जहाँ जाँदा होस् अथवा जतिसुकै टाइमको लागि जाँदा होस् यो महामारीमा यसको जरुरत पर्छ। हामी एकदमै सामाजिक दूरी कायम गरेर बसेका छौँ। एकजना यहाँ हाम्रो कुन्दनजी हुनुहुन्छ, यहाँ हाम्रो सन्तोषजी हुनुहुन्छ। अब यो ग्याङमा एकजना किशोर आचार्य ज्वाला फटाया मान्छे, अघि आधा घन्टाको अगाडि आउँछु भने मान्छे अहिलेसम्म पनि आएको छैन, आउँदैछ, उसैलाई वेट गर्दैछौँ। त्यसलाई भन्छ कोरोना फ्री भिडियो सुट। ग्लोभ्स त छैन, मास्क चाहिँ छ। हाम्रो साथीभाइहरू पुरै अब कोरोनाबाट डरै छैन, उहाँहरूलाई भर्खर एउटालाई डर भयो। ल एकदम राम्रो। वरिष्ठ नेता हाम्रो ग्याङको आउँदै हुनुहुन्छ सर। अनि के छ, हामी चियापान मात्र गर्छौँ कि कतै जान्छौँ पनि? रमाइलो लागेको छ अनि माथि गएर इनकेस के गरी हावा ए के अरे बादल होइन, बादल लाएन भने चाहिँ दामी देखिन्छ र होइन, बादल लायो भने चाहिँ खर्च चाहिँ हाम्रो भर्खर आउनु भएको वरिष्ठ नेताजीले तिर्ने कुरो भएको छ, उहाँले तिर्नु। यहाँ छ हाम्रो बाइकहरू, अब यहाँबाट चाहिँ हामी कतै यसो फ्रेस हुनलाई जाने कुरा हुँदैछ। हामी कहाँ जाँदैछौँ अब चाहिँ एकदम खुलस्त पारिदिनु पऱ्यो, जनता जान्न चाहन्छ। हामी इन्द्रथान भन्ने ठाउँ हो भन्दा चाहिँ त्यहाँ चाहिँ कालु पाण्डेको शालिक छ, अरू के के छ त्यो उबेला त्यो आजभन्दा 20 वर्ष अगाडि, यो डिफाइन चाहिँ वहीँ गएर गरौँ ल। हामी जाँदैछौँ कहाँ भन्दाखेरि आजभन्दा मजाको चौतारी रहेछ, चौतारीमा विश्राम छ, दचोक पुग्नलाई अब आधी बाटो जति बाँकी होला नि त हाम्रो वरिष्ठ नेताजी। आधी बाटो अब चाहिँ आधी बाटो हुन पनि है। एउटा राम्रो सेल्फी पोइन्टमा आएको छु पछाडिको भ्यूहरू। आँखामा घाम पऱ्यो, पछाडिको दृश्य मजाको छ। कस्तो लाग्दैछ केटाहरू? थम्सअप मास्क सहित, खोइ मास्क छैन केटाहरूको, मास्क घुम्यो भने म प्रहरीलाई खबर गरिदिउँ। योभन्दा माथिबाट अझ दामी दामी भ्यूहरू देखिन्छ होला होइन, त्यही भएर माथि जाउँ है त। ल ल जाउँ, हेरे हेरिरहँ लाग्ने भ्युज रहेछ यहाँबाट। के नि काठमाडौँ उपत्यका सबै देखिएछ भन्दा पनि हुन्छ, एकदम खुलेको आकाश पनि छ। काठमाडौँ उपत्यकाको उत्तर दक्षिण पूर्व पश्चिम सबै देखिने रहेछ यहाँबाट। बाटो नि एकदम राम्रो रहेछ, पिच गरेको रहेछ, सुरुमा अलिकति नराम्रो थियो, त्यस पछाडि चाहिँ एकदम राम्रो रहेछ। गाउँको वरिष्ठ नेताले भनेको माथि अझ डाँडा छ अरे, हामीले पनि देखिरहेछौँ डाँडा छ भन्ने कुरो त, कति चिसो छ भन्ने कुरो मात्र हो क्या। यो चाहिँ हो स्विजरल्यान्ड पार्क, हामी अहिले स्विजरल्यान्ड पार्क आइपुगेका छौँ। अब यहाँबाट हाम्रो यात्रा 2 किलोमिटर बाँकी छ, अगाडि रहेको छ। यहाँबाट चाहिँ इन्द्रदह जाने बाटो सुरु हुन्छ। कालु पाण्डेको समाधि पार्क 0 किलोमिटर। ल इन्द्रदह आइपुगिसक्यौँ। कुन्दन काका, अर्को हाम्रो वरिष्ठ नेता उता हुनुहुन्छ। समाधि स्थल चाहिँ यही हो, निकै नै रमाइलो मौसम छ, बादल लागिरहेको छ, तलसम्म घाम लागिरहेको थियो, यता माथि आइसी बादल लागेको छ। कालु पाण्डेजीको के भन्छ होला, मूर्ति मूर्ति स्ट्याचु स्ट्याचु त्यही हो होइन, बुढाको जुङ्गा कडा छ, कुचु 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 गर्नुपर्छ बुढा, कुचु कुचु। मेरो साथी हो कालु पाण्डे हो नि, म पनि काले काले छु, अनि हाम्रो पाण्डेजी पनि मेरो साथी हो।
बडो भद्रकालको पानीको कोही आफन्त हो? 70 गोर्खा मृत्यु 1814 कीर्तिपुर। कालु पाण्डेजीसँग उहाँलाई पनि मारियो, अब यहाँबाट रिटर्न ब्याक। बाटोमा एउटा मनोकामना मन्दिर भन्ने रहेछ, मनोकामना मन्दिरको दर्शन गरौँ न। ठुलो मनोकामना जान नपाए नि, बाटोमा परेको साना मनोकामनाहरूको दर्शन गर्नुपर्छ। मन्दिरमा आउँदा घन्टी किन बजाउने थाहा छ? किन? भगवान्लाई जानकारी गराए हो क्या म आउँदैछु भनेर। ठुलो मनोकामना नभए पनि सानो मनोकामनाको दर्शन पनि गरियो। अब यहाँबाट फर्केर हामी इन्द्र दह एकलट घुमेर हियर इज माई बाइक। इन्द्रदहतिर घुम्न जाँदैछौँ हामी, माथि भ्युटार घुमेर आइयो। अब यहाँबाट अगाडि गए पछाडि इन्द्रदह पुगिन्छ। भ्यू एकदमै राम्रो देखिँदैछ, काठमाडौँको भ्यू खुलेको छ, घाम लागेको छ। यो इन्द्रदह, इन्द्रदह आइपुगेका छौँ। यहाँ कहिले मेला लाग्ने गर्थ्यो नि होइन? कहिले कहिले इन्द्र जात्राको दिन भोलिपल्ट, काठमाडौँमा इन्द्र जात्राको भोलिपल्ट चाहिँ यहाँ मेला लाग्ने गर्दछ। इन्द्र जात्राको दिन आउनु नपाए पनि अर्को अरू कुनै दिन भने नि आयो होइन? कस्तो लाग्दैछ केटाहरू, ल भन त। बाटो राम्रो, इन्भाइरोमेन्ट एकदम रमाइलो छ होइन? फ्यान्टास्टिक, यहाँ एकदम रमाइलो छ। योभन्दा जानकारी छैन, आफै घुम्न आउनुहोस् एकचोटि भन्नुहोस्। कोरोना महामारीमा एकदमै सेफ भएर हाम्रो इन्द्रदहसम्मको यात्रा अब बिस्तारै बिस्तारै टुङ्गिँदैछ। अब यहाँबाट फर्केर हामी चिया खाए पछाडि हामी फर्किँदैछौँ। त्यहाँ तिनजनामा अलिक भएन, मेरोमा चाहिँ सोसियल डिस्टेन्स भइरहेछ। अब इन्द्रदहबाट हामी फर्किँदैछौँ। यहाँबाट फर्केर बाटोमा एक ठाउँमा एकदमै राम्रो चिया पसल देखेको थियो, त्यहाँ गएर चिया खाएर अनि काठमाडौँ फर्किनेछ। इन्द्रदहको बारेमा नि हल्का बताइदिनुहोस् न। जात्रा लाग्ने बेला चाहिँ यो दहमा चाहिँ पुरै पानी भरि पारेको हुन्छ क्या, अनि इन्द्र जात्राको दिन चाहिँ एकदमै भिडभाड हुन्छ। अहिले यो जुन बनाउँदैछ, यो पहिला बनिरहेको थिएन यहाँ, अहिले चाहिँ मान्छे हिँड्नला, यतोति बाटो बन्दै रहेछ। इन्द्रदह छेउमा पार्किङ गरिराख। इन्द्रदहबाट फर्किँदै गर्दा बाटोमा निकै नै रमाइलो मौसम सहितको दृश्य देखियो अनि हामी यहाँ बसिरहेछ। एकचोटि आउनै पर्ने ठाउँ रहेछ, तत्कालै आउनुपर्ने ठाउँ रहेछ यो, सायद स्वर्गभन्दा कम छैन यो। अब चाहिँ हामी इन्द्रदहबाट रिटर्न ब्याक हुँदैछौँ। निकै नै मजाको मौसम छ, घुम्न आउनेहरूको चहल पहल पनि धेरै छ। पचोकबाट अलिकति तल चियापानको लागि रोकिएका छौँ हामी। अब बर्खा मासको वन जङ्गलको बाटो जुगा पनि लागिसकेछ। हाम्रो चियाबान स्थानबाट देखिएको दृश्य हो पछाडि, त्यति राम्रो त छैन जस्तो लागेको छ मलाई, देखिन्न होला, तर यहाँबाट एकदम राम्रो देखिरहेको। गाइज यहाँनिर त ठाउँको ठाउँ अँध्यारो भयो, हेर्दाखेरि ठक्को ठाउँ अँध्यारो भयो। ल भर्खरैसम्म उज्यालो भइरहेको थियो, अहिले एक्कासी यो हुस्सुहरूले गर्दाखेरि पुरै अँध्यारो भइरहेछ। वरिष्ठ नेता श्री किशोर आचार्य ज्वालाजीले भने पछाडि चाहिँ बल्ल एउटा रमाइलो घटना गयो होला, रेनकोटै छैन, पानी पर्यो भने त बर्बादै हुन्छ। बाहुन चिया रहेछ। चियापानको समाप्ति सँगसँगै अब
काठमाडौँतिर ओह्रालो झर्ने बेला भइसक्यो ल केटा है त ओह्रालो झरौँ भयो नि त अब गुटुङतुम अघि जुन ठाउँबाट निस्केको त्यही ठाउँमा फेरि फर्केर आइसकेका छौँ. आजको यात्रा कम्प्लिट भयो. मेरो साथमा बसेको किशोर आचार्य अफिसियलको पेजलाई पनि लाइक गर्नुहोला. लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु. आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब. थ्याङ्क यू फर वाचिङ.